यहाँ सबैजनालाई मेरो तर्फबाट जय मसीह छ अनि स्वागत छ याकुब एक अध्यायको 22 देखि हामी 25 पदलाई हेर्ने छौँ। याकुब एकको 22 देखि 25 पदहरू आउनुहोस् हामी यसलाई पहिला पढ्नेछौँ अनि यहाँ भएका कुराहरू प्रभुको सहायताले हेर्नेछौँ। याकुब एकको 22 देखि 25 तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन जसले आफैलाई धोका दिन्छन्, किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, किनकि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। हामीले याकुब एकको 22 देखि 25 पढ्यौँ। यहाँ मुख्य विषय चाहिँ यो छ कि हाम्रो आत्मिक जीवन आशिषित हुनेछ, हाम्रो आत्मिक जीवन आशिषित हुनेछ। अनि म छोटो सन्दर्भ बाँड्नेछु अनि सन्दर्भ चाहिँ यो छ कि यो पत्रलाई सामान्य पत्र भनिन्छ, सामान्य पत्र। कारण चाहिँ यो चाहिँ कुनै एउटा विशेष व्यक्तिलाई जसरी तिमोथी, तितस, फिलेमोन हरूलाई लेखिएको छ अनि त्यसरी लेखिएको छैन यो चाहिँ। साथै कुनै एउटा तोकिएर एउटा मण्डललाई पनि लेखिएको छैन, जस्तै रोमी का रोममा भएकाहरूलाई अथवा कोरन्थीमा बस्नेहरूलाई त्यसरी पनि यो लेखिएको छैन। तर हामी यो पाउँछौँ कि यो पत्र विशेष गरी यहुदीहरूलाई लेखिएको हो भनेर एक पदले यहाँ उल्लेख गर्दछ। परमेश्वर र प्रभु येशु ख्रीष्टको दास याकुबबाट चारैतिर तितर बितर भएका 12 कुललाई सलाम। त्यसैले विशेष चाहिँ यहुदीहरूलाई भनेर बुझ्छौँ, तर सामान्य रूपमा यो सबैको लागि लेखिएको भनेर हामी पाउँदछौँ। विशेष गरी याकुबको पत्रलाई नयाँ नियमको हितोपदेश पनि भन्ने गरिन्छ, किनभने यसमा ज्यादै व्यवहारिक बुद्धिका कुराहरू हामी यहाँ पाउँछौँ। हरेक अध्यायहरूमा हेऱ्यो भने व्यवहारिक बुद्धिका कुराहरू हामी यहाँ पाउँछौँ, त्यसैले यसलाई नयाँ नियमको हितोपदेश पनि भन्ने गरिन्छ। अनि यो एक अध्यायमा हामीले हेऱ्यौँ भने मुख्य 4 कुरा हामी यहाँ पाउँछौँ। क्रिस्चियन जीवनमा परीक्षाको उद्देश्यलाई देख्छौँ, अनि दोस्रो चाहिँ परमेश्वरले खराब कुराद्वारा कहिले पनि परीक्षा गर्नुहुन्न भन्ने कुरा पनि देख्छौँ, अनि तेस्रो चाहिँ त्यहाँ परमेश्वरको वचनको निम्ति उत्साह दिएको कुरा, परमेश्वरको वचनलाई ध्यान दिनको लागि उत्साह दिएको कुरा पनि पाउँछौँ। अनि हामीले हेर्नु खोजेको कुरा चाहिँ त्यही हो अहिले चाहिँ। अनि अन्तमा चाहिँ के पाउँछौँ भने साँचो धार्मिक जीवन अनि खास के हो भन्ने विषयमा पनि हामी यही अध्यायमा पाउँछौँ। त्यसैले छोटकरीमा सन्दर्भहरू चाहिँ यो रहेको छ। अनि प्रभुको सहायताले म तपाईँहरूसँग यहाँ 3 कुराहरू बाँड्नेछु। यहाँ आफैलाई धोका दिन सकिन्छ, पहिलो त्यो छ, आफैलाई धोका दिन सकिन्छ। दोस्रो चाहिँ परमेश्वरको वचन सिद्ध छ भन्ने कुरा पनि यहाँ देखिन्छ। अनि तेस्रो चाहिँ यो छ कि हाम्रो जीवन आशिषित बन्न सक्छ, हाम्रो आत्मिक जीवन व्यवहारिक रूपमा आशिषित बन्न सक्छ। अनि 3 कुरा हामी हेर्नेछौँ। त्यसैले पहिलो बुदालाई हामी हेरौँ, आफैलाई धोका दिन सकिन्छ, आफैलाई धोका दिन सकिन्छ। अब यहाँ 22 पदमा के भनेको छ भने
तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्, आफैलाई धोका दिन्छन्। अब धोका दिने सम्बन्धमा बाइबलले हामीलाई बताउँछ, त्यहाँ सैतान छ जसले सारा संसारलाई नै धोका दिइरहेको छ, अनि त्यहाँ झुटा शिक्षकहरू छन्, उनीहरूले पनि मानिसहरूलाई धोका दिइरहेका छन्। तर यहाँ हेऱ्यो भने चाहिँ यो चाहिँ विश्वासी नै हो, यहाँ यही अध्यायमा हेऱ्यो भने उसले नयाँ जन्म पनि पाएको छ, 18 पद अनुसार यहाँ भनेको छ, उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। एउटा नयाँ जन्म पाएको व्यक्ति आफैले पनि आफैलाई त्यहाँ धोका दिन सक्छ। अब यो धोका कसरी दिन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। यहाँ भनेको छ, वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, सुन्नेहरू मात्र होइन। यहाँ आफैलाई धोका दिन सक्छ जब एउटा व्यक्तिले वचन सुन्छ मात्र, वचन सुन्छ मात्रै। त्यहाँ राम्रोसँग खाँटी वचनहरू नै प्रचार भएको हुनसक्छ, मण्डलीमा, घरेलु सङ्गतिहरूमा, व्यक्तिगत पठनमा जुनसुकै तरिकाले त्यहाँ वचन प्रचार भएको हुनसक्छ, एकदम राम्रो वचन नै, तर सुन्ने मात्र काम त्यहाँ भइरहेको हुनसक्छ, सुन्ने मात्र काम। एक हप्ता उसले सुनिरहेको हुन्छ, दुई हप्ता अथवा दुई महिना, एक वर्ष, दुई वर्ष, पाँच वर्ष, के भयो, उसले सुन्यो मात्रै, सुन्ने काम चाहिँ राम्रोसँग गरेको छ, ऊ विश्वासयोग्य छ सुन्नलाई, नियमित रूपमा मण्डली पनि आउँछ अनि प्रचारहरूबाट सुन्छ, अडियोहरूबाट सुन्छ, तर के भयो भने समस्या चाहिँ उसले सुन्यो मात्रै, सुन्यो मात्रै। एक वर्ष अगाडि पनि त्यो व्यक्ति त्यस्तै छ अनि आज पनि त्यो व्यक्ति त्यस्तै छ, पाँच वर्ष अगाडि पनि त्यो व्यक्ति त्यस्तै छ, आज पनि त्यो व्यक्ति त्यस्तै छ। खासमा के भयो त, समस्या के भयो, समस्या के भयो भने अरू केही होइन, त्यो मान्छेले सुन्यो मात्र। त्यसैले सुन्नु मात्र चाहिँ आफैलाई धोका दिने काम हो। अनि अर्को चाहिँ कुन तरिकाले धोका दिन सक्छ भने वचन पालन नगर्नु चाहिँ आफैलाई धोका दिनु हो, किनभने यहाँ भनेको छ, जसले यहाँ भनेको छ, तिमीहरू वचन पालन गर्नेहरू हो, यसको माने त्यहाँ पालन गरेन भने आफैलाई धोका दिइरहेको हुन्छ, जसले आफैलाई धोका दिन्छन्। यो शब्द अर्को ठाउँमा हामीले पाउँछौँ, नयाँ नियममा चाहिँ ठ्याक्कै यही शब्द दुई ठाउँमा प्रयोग भएको पाइन्छ, एउटा चाहिँ कलसीमा हो अनि एउटा चाहिँ यहीँ याकुबमा हामी पाउँछौँ। अनि कलसीमा चाहिँ कसरी प्रयोग भएको छ भने, त्यहाँ दर्शन शास्त्रीहरू छन् जसले के भनिरहेका छन् भने, हामीसँग केही रहस्यमा रहेका ज्ञानहरू छन् अनि त्यो पनि तिमीहरूले जान्नुपर्छ, यसो मात्र पर्याप्त हुनुहुन्न, तर त्यो हाम्रो विचारहरू पनि, त्यहाँ रहस्यमा रहेका केही कुराहरू छ त्यो पनि तिमीहरूले जान्नुपर्छ भन्ने तरिकाले उनीहरूलाई धोका दिन खोजिरहेको हामी पाउँछौँ। तर यहाँ चाहिँ हामी के पाउँछौँ भने, हाम्रा आफ्नै विचारहरू छन् जसले वचन पालन गर्दैन, जुन विचारले परमेश्वरको वचनलाई चाहिँ रद्द गरिरहेको छ, परमेश्वरको आज्ञाहरूलाई चाहिँ रद्द गरिरहेको छ। अनि धोका यही हो कि वचनबाट हुने त्यहाँ फाइदाहरू उसले केही पनि लिएन, जुन चाहिँ उसले त्यो वचन पालन गरेकोद्वारा पाउँथ्यो। जति आत्मिक फलहरू उसले फलाउन सक्थ्यो, जस्तै ख्रिस्टको रूपमा ढालिन सक्थ्यो, भित्री मानिसमा बल पाउन सक्थ्यो अनि ऊ बदलिन सक्थ्यो, तर उसको जीवनमा यी कुराहरू छैनन्, किनभने ऊ यो वचन पालन गर्दैन, उसले सुन्यो तर पालन गर्दैन। अनि यही हो आफैलाई धोका दिने काम, आफैलाई धोका दिने काम चाहिँ यही हो। त्यसैले यहाँ भनेको छ, वचन पालन गर्नेहरू हो, किनभने यो चाहिँ परमेश्वरको वचन हो,
यो परमेश्वरको वचन हो। प्रचारहरू परमेश्वरबाटको हो, साँच्चै प्रचारहरू परमेश्वरबाटको हो। अनि पुरानो नियममा मानिसहरूले भविष्य वक्ताहरूका वचन सुन्न वा पालन गर्न इन्कार गर्थे, अनि त्यो चाहिँ परमेश्वरकै वचन इन्कार गरेका हुन्थे। अब तपाईँले साँच्चै परमेश्वरबाटै प्रचार गर्ने प्रचारकहरूलाई चिन्नुहुन्छ, उहाँहरूले बाइबलबाटै प्रचार गर्नुभएको तपाईँलाई थाहा छ, अनि त्यो परमेश्वरबाटकै हो भनेर। अनि तर तपाईँ त्यसलाई सुन्न र पालन गर्न इन्कार गरिरहनुभएको हुन्छ भने तपाईँले परमेश्वरलाई नै इन्कार गरिरहेको हुन्छ। अब युट्युबमा प्रचार हुने परमेश्वरबाटको होइन, नेटमा पाइने जुनसुकै प्रचारहरू पनि परमेश्वरबाटको होइनन्, हामीले त्यो जाँच्नुपर्छ। तर जब तपाईँलाई थाहा छ कुनै एउटा असल प्रचारकले तपाईँलाई बाइबलबाटै सिकाइरहेको छ तर तपाईँले इन्कार गरिरहनुभएको छ भने तपाईँले परमेश्वरलाई इन्कार गरिरहेको हुन्छ। मलाई यो प्रचार तयारी गर्दै गर्दा एउटा खण्ड याद आयो, इजेकियल 33 अध्यायमा। तपाईँहरू जसले सक्नुहुन्छ उहाँहरूले मात्र पल्टाउन सक्नुहुन्छ, नत्र भने ध्यान दिन सक्नुहुन्छ। इजेकियल 33 अध्यायमा यो भनेको छ, इजेकियल 33 म 30 32 पद पढ्नेछु। इजेकियल 33 30 33 पदहरू। अनि तिमी हे मानिसको छोरा, तिम्रा मानिसहरूका सन्तानहरूले अझै पर्खालहरू निर र घरहरूको ढोकाहरूमा तिम्रो विषयमा कुरा गरिरहेका छन्, एउटाले अर्कोसँग, हरेकले आफ्नो भाइसँग यसो भन्छ, आओ म बिन्ती गर्दछु, परमेश्वरको तर्फबाट निस्केर आएको वचन के रहेछ सो सुन। अनि मानिसहरू आए झैँ तिनीहरू तिमी कहाँ आउँछन् र मेरो प्रजा झैँ गरी तिम्रो सामु बस्छन्, अनि तिनीहरूले तिम्रा वचनहरू त सुन्छन् तर ती पालन गर्ने छैनन्, सुन्छन् तर ती पालन गर्ने छैनन्, किनकि आफ्नो मुखले त तिनीहरूले धेरै प्रेम देखाउँछन् तर तिनीहरूको हृदय चाहिँ तिनीहरूको निज कमाईको लोभको पछि लाग्दैछ। अनि हेर, तिमी चाहिँ तिनीहरूका निम्ति मिठो स्वरले मुग्ध पार्ने गीत गाउने र निपुण बाजा बजाउने जस्तो ठहरिन्छौ, किनभने तिनीहरूले तिम्रो वचनहरू त सुन्छन् तर तिनीहरूले तिनलाई पालन गर्दैनन्, सुन्छन् तर पालन गर्दैनन्। अनि याकुबले पनि त्यही भन्न खोज्नु भएको हो, खासमा तिमीहरू वचन सुन्नेहरू मात्र होइन तर पालन गर्नेहरू हो, पालन गर्नेहरू हो। पुरानो नियममा त्यसरी सुन्न त सुन्थे उनीहरूले तर परमेश्वरको वचनलाई उनीहरूले पालन नगरेकोद्वारा इन्कार गरेका हुन्थे। अनि हामी यहाँ के पनि देख्छौँ भने परमेश्वरको वचन हामी पालन गर्न सक्दो रहेछौँ, एउटा आज्ञाकारी जीवन जिउन सक्छौँ भन्ने कुरा पनि देख्छौँ। प्रभुको सहायताले हामी एउटा आज्ञाकारी जीवन जिउन सक्छौँ। आज्ञाकारिता चाहिँ नम्रताको प्रतिफल हो। पवित्र आत्माले भन्नुहुन्छ कि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्। पवित्र आत्माको सहायताले हामी एउटा आज्ञाकारी जीवन जिउन सक्छौँ। अब चाहिँ हामी दोस्रो बुदालाई हेर्नेछौँ, दोस्रो बुदालाई कि यहाँ भनेको छ कि परमेश्वरको वचन सिद्ध छ। यहाँ हेर्न सक्नुहुन्छ परमेश्वरको वचन सिद्ध छ, 25 पदमा हामीले हेऱ्यौँ भने, तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ, यहाँ भनेको छ सिद्ध व्यवस्था, सिद्ध व्यवस्था। यस खण्डमा परमेश्वरको वचनको विषयमा हामी सिक्न पाउँछौँ, थुप्रै कुराहरू छ। अनि म केही कुरा बाँड्नेछु, कम्तीमा 3 कुरा हामी यहाँ परमेश्वरको वचनको विषयमा सिक्न पाउँछौँ। परमेश्वरको वचनलाई चाहिँ यहाँ एना भनेको छ, परमेश्वरको वचन चाहिँ एना हो। अनि अर्को चाहिँ यहाँ छ, परमेश्वरको वचन चाहिँ सिद्ध व्यवस्था हो। अनि अर्को चाहिँ परमेश्वरको वचनमा स्वतन्त्रता छ। यी 3 कुरा हामी यही खण्डमा पाउँछौँ। पहिला कुरा हेरौँ,
परमेश्वरको वचन चाहिँ एना हो। परमेश्वरको वचनलाई यहाँ एनासँग तुलना गरिएको छ। अब पुरानो नियममा पनि एनाहरू हुन्थ्यो, त्यहाँ टल्काइएका पित्तलहरूमा मानिसले आफ्नो अनुहार हेर्थे अनि एनाले चाहिँ प्रतिबिम्बित गर्ने काम गर्दछ। तर यहाँ हामीलाई बताइएको चाहिँ परमेश्वरको वचन नै त्यो एना हो भनेको छ। संसारमा बाइबल मात्रै यस्तो बहुमूल्य एना हो जसले हाम्रो जीवनको लागि चाहिने सबै कुरा देखाउँछ र उपलब्ध समेत गरिदिन्छ। विचार गर्नुहोस्, के यसले हाम्रो पापहरू देखाएको होइन र, हामी पापी छौँ भनेर यसले देखाएको होइन र, कि यसले नै हामीलाई अनन्त न्यायको विषयमा देखाएको होइन र, अनि यसले नै हामीलाई हाम्रो मुक्तिदातालाई देखाएको होइन र, ख्रीष्ट हाम्रो पापहरूको लागि क्रुसमा मार्नु भयो, गाडिनु भयो अनि बौरेर उठ्नु भयो भन्ने कुरा के यसले नै देखाएको होइन र, अनि मुक्ति कसरी पाइन्छ भन्ने कुरा पनि यसले नै हामीलाई देखाएको हो। यसले हामीलाई परमेश्वरलाई देखाएको हो। यसले नै बुद्धि अनि भविष्यमा हुने कुराहरू हामीलाई देखाएको हो, अनि देखाएको मात्र होइन हामीलाई दिएको पनि हो। यो नै ऐना हो, संसारमा सबैभन्दा बहुमूल्य ऐना, जसले हामीलाई चाहिने सबै कुरा देखाउँछ, देखाउँछ मात्र होइन दिन्छ पनि। तर यहाँ सन्दर्भ अनुसार ऐनाको काम चाहिँ यहाँ केही मिलाउनु पर्ने र हटाउनु पर्ने, सुधार्नु पर्ने कुरासँग देखाइएको छ। अनि यहाँ हेर्न सक्छौँ कि 23 पदमा, किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नै बाटो लाग्छ। ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। एउटा मान्छे छ, बिहान उठेको छ अनि अनुहारमा ऐना हेरेको छ, त्यहाँ केही मिलाउनु पर्ने, केही सफा गर्नुपर्ने, काट्नुपर्ने कुरा छ, तर ऊ त्यो नकाटिकन अनि आफ्नै बाटो लागेको छ। परमेश्वरको वचन यस्तै छ, खासमा एउटा ऐना जस्तो। यसले हामीलाई देखाउँछ, यसले हाम्रो पापहरू देखाउँछ, कमजोरीहरू, भूल दोषहरू, सुधार्नुपर्ने कुराहरू देखाइदिन्छ जब हामी बाइबलमा हेर्छौँ। बाइबल चाहिँ एउटा इमान्दार, कसैको पनि मुख नहेरिकन, पक्षपात बिना नै मानिसहरूको भूल दोष, कमजोरी, गल्तीहरू देखाइदिने काम गर्छ। तर कतिले यो ऐनालाई प्रयोग गर्दैनन् भन्ने कुरा पनि हामी यहाँ देख्छौँ, किनभने यहाँ भनेको छ ऊ आफ्नै बाटो लाग्छ। ऊ आफ्नै बाटो लाग्छ, उसले वचनमा आफ्नो अवस्थालाई देख्छ, तर त्यहाँ सुधार्नु पर्ने, मिलाउनु पर्ने केही पापहरू होला, परमेश्वरसँग स्वीकार गरेर मिलाउनु पर्ने केही कमजोरी होला, केही भूल दोषहरू होला, सुधार्नु पर्ने, तर उसले त्यो मिलाउनुपट्टि लाग्दैन। ऊ आफ्नै विचार, आफ्नै धारणा, आफ्नै सोचाइ र आफ्नै मार्गमा लाग्छ। कतिले यो ऐनालाई प्रयोग गर्दैनन् खासमा। कति असल ऐना छ जसले हाम्रो अवस्थालाई साँच्चै देखाइदिन्छ। यसैले बाइबल चाहिँ ऐना हो भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि यसैमा हामी देख्छौँ कि परमेश्वरको वचन चाहिँ सिद्ध व्यवस्था हो। यहाँ त्यही भनेको छ 25 पदमा, जसले स्वतन्त्रताको सिद्ध व्यवस्था, सिद्ध व्यवस्था, यो सिद्ध छ। अब यसमा केही पनि थप्नु पर्दैन, यो पूर्ण रूपमा सत्य, धर्ममय अनि न्यायी छ। पूर्ण रूपमा मान्छेलाई चाहिएको एउटा सिद्ध पुस्तक भनेको यही बाइबल हो, परमेश्वरले दिनुभएको छ हामीलाई। मान्छेले जान्नै पर्ने एउटै पुस्तक बाइबल हो। परमेश्वरको दृष्टिमा हामीले जे जान्नुपर्छ त्यो सबै कुरा यही पुस्तकभित्र हामी पाउन सक्छौँ, यहीँभित्र छन्। यो सिद्ध छ, एउटा मात्र र बिन्दु समेत परमेश्वरद्वारा, उहाँकै श्वासद्वारा दिएको हो। अरू कुनै पनि पुस्तक यो पुस्तक जस्तो छैन। यो पूर्ण रूपमा सिद्ध र पूर्ण छ। त्यसैले विचार गर्नुहोस्, अब हामीले जे जान्नुपर्छ सबै कुरा हामी यहीँभित्र पाउन सक्छौँ।
हाम्रो जीवनसँग सम्बन्धित, हाम्रो व्यवहारिक जीवनसँग सम्बन्धित, हाम्रो आत्मिक जीवनसँग सम्बन्धित, अनन्तसँग सम्बन्धित कुनै पनि कुरा जे हामीले जान्नुपर्छ भनेर परमेश्वरले इच्छा गर्नुहुन्छ त्यो पूर्ण रूपमा हामी यही बाइबलमा पाउन सक्छौँ। त्यसैले यसलाई कतिको ध्यान हामीले दिँदैछौँ, यसलाई कति बहुमूल्य ठानेर हामी हेर्दैछौँ। संसारमा यो जस्तो अरू कुनै पनि पुस्तक छैन, कुनै पनि पुस्तक छैन। अनि अर्को चाहिँ के देख्छौँ भने परमेश्वरको वचनमा स्वतन्त्रता छ, स्वतन्त्रता। येशूले भन्नुभयो तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। अनि यहाँ भनेको छ 25 पदमा, तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र, है यहाँ पनि स्वतन्त्रताको कुरा गरेको छ, जो चाहिँ परमेश्वरको वचनमा स्वतन्त्रता छ भन्दैछ। अनि सुसमाचार त्यही वचन हो जसले हामीलाई स्वतन्त्र पारेको छ पापहरूबाट, त्यसको शक्तिबाट, साथै पापको त्यो अनन्त दण्डबाट हामीले स्वतन्त्रता पाएका छौँ, अर्थात् छुटकारा पाएका छौँ। के यो त्यही वचन होइन र? के त्यही यही वचनमा हामीले यो स्वतन्त्रता पाएका होइन र? साथै यही सत्यताको कारणले आज हामी सबै झुट्टा कुरा र झुट्टा अभ्यासहरूबाट पनि स्वतन्त्र पारिएका छौँ। साँच्चै बाइबलले हामीलाई सधैँ र दिनहुँ जीवनमा पनि स्वतन्त्र पारिदिने काम गर्छ। जब हामी भित्री मानिसमा कमजोर हुन्छौँ अनि दुर्बल हुन्छौँ, तब बाइबल पढ्दाखेरि के हामीले बल पाउँदैनौँ र? के हामी ताजा पारिँदैनौँ र? के हामी फेरि पुनर्जीवित पारिँदैनौँ र? बाइबलमा स्वतन्त्रता छ। बाइबल मात्र यस्तो पुस्तक हो जसले साँचो सिद्ध स्वतन्त्रताको विषयमा सिकाउँछ र स्वतन्त्रता दिन्छ। अनि संसारमा इतिहासमा दास प्रथा हट्नुको मुख्य कारण चाहिँ बाइबल थियो। हुन त हामी यो कुरामा अहिले जाने छैनौँ, तर बाइबलकै कारणले मानिसहरूको बिचमा पनि जति स्वतन्त्रता आयो बाइबलकै कारणले आयो। बाइबलले मानिसको विचारमा त्यो स्वतन्त्रता दियो अनि त्यसैले स्वतन्त्रता आएको हो। त्यसैले प्रियजनहरू, यति बहुमूल्य पुस्तक परमेश्वरले हामीलाई दिनुभएको छ, यो नै हाम्रो मुख्य खाँचो हो, यो नै दैनिक जीवनमा हाम्रो लागि एउटा ऐना हो र यो हाम्रो लागि सिद्ध छ। हामीलाई चाहिने सबै कुरा र हामीलाई सिद्ध पार्नलाई चाहिने सबै कुरा हामी यहीँ पाउँछौँ र दिनदिनमा हामी स्वतन्त्रता यही पुस्तकबाट पाउन सक्छौँ। यति बहुमूल्य पुस्तक परमेश्वरले हामीलाई दिनुभएको छ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, हाम्रो जीवन आशिषित बन्न सक्छ। व्यवहारिक रूपमा हाम्रो आत्मिक जीवन चाहिँ आशिषित बन्न सक्छ। साँच्चै हाम्रो जीवन आशिषित बन्न सक्छ। अब ख्रिस्टको कारणले विश्वासीहरू आशिषित छन्, उनीहरू सबै आशिषले आशिषित पारिएका छन्। सबै आशिष ख्रिस्टमा हामीले पाएका छौँ, तर व्यवहारिक जीवनमा पनि उनीहरूले त्यो अनुभव गर्न सक्छन्। याकुबले त्यही भन्न खोज्नु भएको, यहाँ प्रतिज्ञा नै दिएको छ। किनभने हेर्नुहोस् त्यहाँ 25 पदको अन्तमा के भनेको छ भने, म सबै पढ्छु, तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। के हुनेछ? आशिषित हुनेछ। प्रतिज्ञा नै यहाँ गरिएको छ। अनि व्यवहारिक जीवनमा आशिषित हुने एउटै उपाय भनेको केवल परमेश्वरको वचन हो, केवल परमेश्वरको वचन हो। परमेश्वरले त्यही भन्नुभएको छ। केही पदहरू म बाँड्नेछु। परमेश्वरले साँच्चै आफ्नो वचनमा त्यही भन्नुभएको छ। उहाँले यहोशूलाई यस्तो भन्नुभयो, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिन रात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखेका सबै कुराहरू अनुसार होसियारी साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल
तुल्याउने छौ, सफल तुल्याउने छौ र तब नै तिमीले सफलता पाउने छौ। अनि भजन संग्रहमा पनि भजन संग्रहको लेखकले यही भन्नुभयो, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न त पापीहरूको बाटोमा उभिदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिन रात मनन गर्दछ। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ। उसको पात पनि ओइलिने छैन अनि उसले जे गर्दछ त्यो सफल हुनेछ, त्यो सफल हुनेछ। अनि याकुबले पनि त्यही भन्दै हुनुहुन्छ, तिमीहरू वचनमा जब त्यहाँ लाग्छौ, जब वचनमा तिमीहरू ध्यान दिन्छौ, अनि त्यही वचनद्वारा तिमीहरू सफल हुनेछौ, साँच्चै सफल हुनेछौ आत्मिक जीवनमा, व्यवहारिक रूपमा हामी त्यो अनुभव गर्न सक्छौँ। याकुबले पनि त्यही भन्नुभएको, त्यसैले यहाँ याकुबले भन्नुभएकोबाट हामी हेर्नेछौँ है, हामी सफल हुने हो भने हामीले के गर्नुपर्छ त। यहाँ याकुबले भन्नुभएको छ कम्तीमा यहाँ तिनवटा कुरा, अनि त्यो हेर्नेछौँ। वचनमा ध्यान दिनुपर्छ, वचनमा ध्यान, जस्तै यहाँ भनिएको छ 25 पदमा, तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ, ध्यान दिएर हेर्छ, यो ध्यान दिने भन्ने शब्दलाई बुझ्नलाई म एउटा उदाहरण बाँड्नेछु। जब पत्रुस प्रभु येशू ख्रीष्ट बौरेर उठ्नु भएपछि त्यहाँ ऋतु चिहानमा खबर पाएपछि तगुरेर गएका थिए अनि रोकिएर निहुरेर चिहानमा हेरेको थिए। ध्यान दिनु भनेको त्यही हो, रोकिएर निहुरेर कुनै कुरालाई निहाल्नु, त्यहाँ हेर्नु। अनि विचार गर्नुहोस्, पत्रुसले प्रभु येशू ख्रीष्ट बौरिनु भएको कुरालाई कति ध्यानसँग त्यहाँ हेरेका थिए होला, निहालेका थिए होला। साँच्चै ध्यान दिनु भनेको त्यो हो। हामी पनि दिनभरि दगुरिरहेका हुन्छौँ, त्यहाँ विभिन्न कुराहरू हाम्रो सोचाइमा दगुरिरहेका हुन्छन्, हामी कामहरू गरिरहेका हुन्छौँ। हामीले आफैलाई रोक्नुपर्छ, साँच्चै रोक्नुपर्छ, अनि निहुरेर वचनमा हेर्नुपर्छ, जसरी पत्रुसले त्यो रित्तो चिहानमा प्रभु येशूलाई हेरेका थिए। हामीले वचनमा त्यसरी हेर्नुपर्छ, ध्यान दिनुपर्छ भनेको त्यो हो। अनि अर्को चाहिँ वचनमा लागिरहनुपर्छ, यो लागिरहनुपर्छ। यहाँ भनेको छ कि 25 पदमा भनेको छ, ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहनुपर्छ, लागिरहन्छ भनेको छ। एउटै ठाउँमा रहिरहनु, यो लागिरहनुको अर्थ चाहिँ लगातार कुनै एउटा ठाउँमा रहिरहनु। त्यसैले दिन रात रात दिन वचन पढ्नमा, अध्ययन गर्नमा, मनन गर्नमा लागिरहनु, त्यो कुरामा निरन्तर लागिरहनु, निरन्तर सिकिरहनु। अनि यो कुरामा मलाई जहिले पनि चेतावनी मिल्ने केही व्यक्तिहरू हुनुहुन्छ, जब म उहाँहरूकोमा पाउन बस्न जान्छु, म उहाँहरूकोमा गएँ भने जहिले पनि मलाई त्यहाँ चेतावनी मिल्छ यो विषयमा, किनभने उहाँहरू चाहिँ वचनमा लागिरहनु भएको, सिकिरहनु भएको, ध्यान दिइरहनु भएको हुन्छ। अनि त्यो कुराले मलाई चेतावनी मिल्छ, अनि उत्साह पनि मिल्छ र डाहा पनि मिल्छ। अनि राम्रो कुराको लागि डाहा गर्न त मिल्छ होला, अनि सकिन्छ, अनि मलाई साँच्चै त्यो हुने गर्छ, किनभने उहाँहरू वचनमा लागिरहनुहुन्छ। अनि अर्को चाहिँ हामी सफल हुने भने वचन पालन गर्ने हुनुपर्छ। यहाँ भनेको छ 25 पदमै, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले, गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। त्यसैले हामी यहाँ देख्छौँ वचनमा चाहिँ हामी जब त्यसरी लागिरहन्छौँ अनि ध्यान दिन्छौँ अनि पालन गर्छौँ, साँच्चै हामी सफलता पाउनेछौँ। प्रभु येशूले के भन्नुभयो भने, तिमीहरू यी कुराहरू जान्दछौ भने, जान्दछौ भने र यी कुराहरू गर्दछौ भने तिमीहरू धन्य हो,
जान्नु मात्र भन्नु भएन प्रभुले, गर्दछौ भने तिमीहरू धन्य हो। कापीमा लेख्नु, दोहोऱ्याएर सुन्नु, दोहोऱ्याएर पढ्नु, कण्ठ गर्नु, त्यो त जान्नु मात्र हो, त्यो जान्नु मात्र हो। तर प्रभुको सहायताले हामी जब पालन गरिरहेका हुन्छौँ, जब हामी पालन गर्छौँ, साँच्चै हामीले सफलता पाउँछौँ। साँच्चै हामी पालन गर्ने हुनु परेको छ। मैले तपाईँहरूलाई मात्र यो भनिरहेको छैन, म आफैलाई पनि भन्दैछु, साँच्चै प्रभुको सहायताले हामी वचन पालन गर्नेहरू हुन सकौँ। जस्तै नानीहरूलाई छडी लाउनु पर्छ भन्ने कुनै पद आमाहरूलाई कण्ठ होला, अनि राम्रोसँग दिदीबहिनी सङ्गतिमा त्यो सिक्नु पनि भएको छ होला, तर नानीहरूलाई छडी लाउनुहुन्न भने त्यसले के फाइदा दिन्छ र त्यहाँ के सफलता हुन्छ र? अनि हामी दाजुभाइहरूलाई अथवा सबैलाई त्यहाँ धेरै सल्लाहहरूमा सुरक्षा छ भने हामीलाई पद कण्ठ होला, हामीलाई थाहा होला, तर हामी कसैसँग सल्लाह लिँदैन भने के हामीलाई वचनले फाइदा दिन्छ र? के हामी आशिषित हुन्छौँ र? के हामी सफल हुन्छौँ र? खासमा हरेक वचनलाई नै हामी यसरी हेर्न सक्छौँ। त्यसैले वचनमा ध्यान दिँदै अनि त्यसमा लागिरहँदै र प्रभुको सहायताले पालन गरिरहँदै हामी आत्मिक जीवनमा व्यवहारिक रूपमै सफलता पाउन सक्छौँ। हामी बढिरहेका हुन्छौँ, हामी भित्री मानिसमा बल पाइरहेका हुन्छौँ, साँचो शान्ति र आनन्दले भरिरहेका हुन्छौँ। साँच्चै हामी आत्मिक रूपमा सफलता पाउन सक्छौँ। अवश्य परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ जब हामी यसो गरिरहेका हुन्छौँ। म यहाँ भौतिक कुरामा सफलता पाउने कुरा गरिरहेको छैन, तर आत्मिक आशिषहरू जो व्यवहारिक रूपमा हामी यही जीवनमा अनुभव गर्न सक्छौँ, हामी खुसी हुन सक्छौँ, शान्ति, आनन्द, सुरक्षा, अनि बढिरहेका हुन्छौँ, बदलिरहेका हुन्छौँ, ख्रिस्ट जस्तै बनिने कुरा भइरहेको हुन्छ, मूसाको झैँ हाम्रो अनुहारहरू चम्किरहेको हुन्छ। अब युहन्नालाई पनि भनेको छ कि उहाँ चाहिँ बलिरहने चम्किरहने व्यक्ति हुनुहुन्थ्यो, उहाँले येशूलाई प्रत्यक्ष रूपमा हेरन भएको थियो। हामी चाहिँ प्रभुको वचनमा उहाँलाई त्यसरी हेरिन सक्छौँ र चम्कन सक्छौँ। त्यस्तो हरेक व्यक्ति नै साँच्चै आशिषित हुनेछ। अनि अन्तमा म एउटा उदाहरण बाँड्न चाहन्छु एकजना बुवाको विषयमा। उहाँको नाम लिएरै म कुरा गर्नेछु, लिन सकिन्छ। उहाँको विषयमा, उहाँको नाम चाहिँ दन्जङ बाजे हो। उहाँको विषयमा एकजना दाईले यसरी यहाँ भन्नुभएको छ, हामीलाई सेयर गर्नुभएको थियो। उहाँ त्यो बाजेलाई भेट्न जानुभएछ, अनि उहाँले के लेख्नुभएको छ भने, उता दन्जङ बाजे बिल्कुलै उज्यालो, हँसिलो र आत्माको आनन्दमा जिइरहनु भएको पायौँ। आत्माको आनन्दमा जिइरहनु भएको पायौँ। हामी पुग्दा उहाँ भजन सुन्दै हुनुहुँदो रहेछ, प्रचारहरू पनि सुन्ने गर्नुहुन्छ। उहाँ सुसमाचार प्रचारक हुनुभएको छ, सुसमाचार स्पष्टसँग बुझ्नुभएको हामीले पायौँ। उहाँलाई भेट्न आउने जोसुकै भए पनि सुसमाचार नसुनिकन उम्कन पाउँदैनन् भनेर काशी बहिनीले पनि बताउनु भयो। त्यसैले यो बुवा चाहिँ, अनि मैले पनि थाहा भएको, म जाँदाखेरि पनि उहाँ वचन सुनिरहने, अडियोमा सुनिरहने, अनि कोही न कोही व्यक्तिहरूलाई सुनाइरहने सुनाइरहने गर्नुहुन्थ्यो। साँच्चै तपाईँ र मेरो जीवन पनि यस्तो हुन सक्छ। साँच्चै उहाँको अनुहार चाहिँ मैले पनि देखेको, चम्किलो छ, हुन त वृद्ध हुनुहुन्छ, चौरी परेको छ, तर त्यस्तो लाग्दैन, किनभने प्रभुको वचन मा उहाँ त्यसरी सुन्ने, ध्यान दिने, लागिरहने र पालन गर्ने भएकोले त्यो भएको हो भन्ने कुरा चाहिँ हामी देख्छौँ। साथै त्यहाँ दाईहरू चाहिँ, उहाँले के भन्नु भने, उहाँलाई भेट्दा हामी साँच्चै प्रभुमा शीतल हुन पायौँ, अरूलाई सधैँ त्यहाँ सहायता हुने गरी प्रभुको वचनले उहाँको जीवनमा काम गरिरहेको हामी देख्छौँ। त्यसैले प्रभुले हामीलाई चाहिँ वचन सुन्ने मात्र होइन तर पालन गर्ने बन्नलाई सहायता गर्नुभएको हुन्छ। यही अन्त गर्नेछ। धन्यवाद।